नमस्कार अनि जय बरखा सबैलाई र आज अलिकति यो भिडियो हेरेर पहाडवासी अलिकति दुखी हुनुहुन्छ होला किनभने हाम्रो पहाडको एउटा गोर्खे छोरा भूतपूर्व सैनिक रसिया आर्मीको तर्फबाट युक्रेनको भूमिमा वार लड्दै थियो उहाँ 3 दिन अघि मात्रै कालिम्पोङको बिओए म्युनिसिपालिटी चेयरमेन रवि प्रधानज्यूसँग भिडियो कल मार्फत निकै खुसी भएर हाँस्दै बात मार्नुभयो. खुसीको दिनमा त यता हेर्नु पर्यो नि हो उर्गेनज्यूलाई. आज बल्ल बल्ल मार्च महिनाको 10 तारिकदेखि आज फर्स्ट टाइम हाँसेको देख्दैछु म उर्गेनज्यूलाई. आज त हाँस्नुहुन्छ अलिकति. आज त एकदम खुलेर हाँस्नु. तपाईँले नगर्नु भएको गर्नु नभएको भएदेखि त हुनै पनि सक्ने थिएन होला सायद. कहाँ फ्रन्टलाइनमा कहाँ लडाइँमा अब कसले चाहिँ अब खोज्न सकिन्छ सर. भारत सरकारले त अब भन्नु उयो एलान गर्नु मतलब बातचित गरिदिनु भयो तर अब मान्छे खोजेर पुङ्गोमा पुग्ने काम चाहिँ अब हजुरले गरेको छ. होइन होइन त्यस्तो केही छैन. हामी अब हाम्रो दाजुभाइको कुरा हो. सबै भारत सरकारलाई पनि धन्यवाद दिनुपर्छ जो जोले खटेको सबैलाई. अब चाँडै घर फर्किन्छु भनेर खुसी लाग्यो. बल्ल बल्ल कति महिना बाद दाजु भिडियो कल मार्फतबाट हाँसेको देख्दा घर फर्किन्छु भन्ने आशा बढ्दा तर आशा बढ्दा बढ्दै दुःखको खबर के छ भने भ्लादिमिर पुतिनले इमर्जेन्सी लगायो. किन लगाउनु पर्यो इमर्जेन्सी अनि अहिले फिलहाल फेब्रुअरी 2022 आजको दिनसम्म 2.5 साल बित्दाखेरि अचानक रसिया युक्रेन वार कता घुम्न पुग्यो युटर्न कता पुग्यो हेर्नुहोस्. भ्लादिमिर पुतिनले अब उपरान्त युक्रेनसँग पिस टक हुनेवाला छैन. जोड तोडले वार नै हुनेछ भनेर किन भन्नु पर्यो भन्दाखेरि चाहिँ रसिया र युक्रेन वार अहिलेसम्म 2.5 साल युक्रेनको भूमिमा हुँदै थियो. तल साउथपट्टि क्राइमिया त रसियाले 2014 कब्जाइसकेको थियो अनि यता इस्टपट्टि लोहान्स र डोनेक्स मिलाएर चाहिँ डोनबास भन्छ. डोनबास एरियाको जनता चाहिँ रसियालाई नै सपोर्ट गरेको कारणले त्यो ठाउँबाट पसेर कब्जाएर चाहिँ धेरै इस्ट टु साउथ ठाउँहरू रसियाले युक्रेनको भूमिहरू कब्जाइसकेको थियो. त्यहाँनिर एउटा युरोपियन देशहरूमा 10 नम्बरमा आउँछ एउटा न्युक्लियर प्लान्ट जापोर्जिया प्लान्ट भन्छ त्यो पनि कब्जाइसकेको थियो अनि रसियाको कब्जामै छ. त्यस्तो हुँदाहुँदा 2.5 सालसम्म वार गर्दाखेरि मेनली युक्रेनको यता जुन चाहिँ जेलेन्स्कीको आर्मीहरू चाहिँ थाकिसकेको थियो. संसारभरि खबर फैलेको थियो कि अब युक्रेन आर्मी थाकिसक्यो वर्ल्ड वार अब यो दुईवटाको वार चाहिँ पिस टकमा आउँछ होला नेगोसिएट हुन्छ होला भनेर चाहिँ अनि यसमा जतिको हाई हतियार युएसए र नेटो कन्ट्रिजहरूले सघाएको थियो त्यो हाई हतियारको दाम गर्ने भने त कतिवटा देशको त जिडिपी पनि तुलनामा आउँदैन. त्यति डरलाग्दो खर्च गरेको थियो सघाउ गरेको थियो युक्रेनलाई अनि युक्रेनको जेलेन्स्कीले सबै इन्टरनेसनल प्लेटफर्म्सहरूमा गएर मद्दत मागेर रिक्वेस्ट गरेर गर्दा गर्दा पनि अचानक हप्ता 10 दिन जेलेन्स्की चुपचाप लागेर बसेर चाहिँ आफ्नै एउटा कोभर्ट अपरेसन भन्छ साइलेन्ट अपरेसन तयार गरेछ. साइलेन्ट अपरेसन चाहिँ कस्तो भन्दा जुन चाहिँ डोनेस्क डोनबास एरिया र क्राइमियाबाट चाहिँ युक्रेनको भूमिमा अहिलेसम्म वार हुँदै थियो युक्रेन र रसियाको नर्थ इस्टपट्टि चाहिँ ठाउँ अलिकति
लुप होल युक्रेनले स्टडी गर्दो रहेछ. त्यहाँबाट चाहिँ युक्रेनको हजारजना सेना चाहिँ ट्याङ्क तो बारुद असला बारुदहरू सबै लिएर चाहिँ रसियाको क्रुस्क क्षेत्रमा चाहिँ पोसेस, मतलब रसियाको भूमिमा युक्रेन आर्मी टेक्यो. अब अनि अब रसियन्सहरू अतालिन थाल्यो, पुतिन पनि अतालियो. र त्यस्तो हुँदाखेरि चाहिँ युक्रेन आर्मीको जोस बढ्यो, वापस हामीले रसियाको भूमिमा टेकेर अब कब्जा गर्न थाल्यो भन्दाखेरि चाहिँ कम्ती पनि होइन, रसियाको भूमि 30 किलोमिटरभित्र क्रुक्स क्षेत्रको गाउँ बस्तीहरू एकदम खदेड्ने, रसियाको आर्मीहरू पक्रिने, सरेन्डर गर्नु लाउने, एकदम तबाही मचिन थाल्यो रसियाको भूमिमा. यति डरलाग्दो जोस बढ्यो आर्काको भूमिमा टेकेर वार गर्दा युक्रेनियन सोल्जर्सहरूलाई, र त्यहाँनिर रसियाको झन्डी उतार्दै आफ्नो देशको झन्डी लाउँदै गर्दाखेरि चाहिँ पुतिन अत्तालेर चाहिँ त्यो क्रुक्स क्षेत्रको लगभग 80,000 रसियन सिटिजन्स, रसियाको जनतालाई चाहिँ ब्याक हुनु भनेर चाहिँ मस्कोपट्टि तानियो आफ्नो जनतालाई सेफ गार्ड गर्नुको लागि. अनि यसमा पुतिनले जवाब दिनुको लागि चाहिँ तिमीहरू रसियाको टेरिटरीबाट फर्क, आफ्नो भूमिमा जाऊ, हाम्रो भूमिमा वार गर्नु चाहिँ तिमीहरूको लागि ठिक होइन भनेर सङ्केत चाहिँ कस्तो दियो भने चाहिँ जुन चाहिँ युक्रेनभित्रको जापोर्जिया ठाउँको चाहिँ जापोर्जिया न्युक्लियर प्लान्ट छ, त्यसको रियाक्टरपट्टि होइन त्यसको कुलरपट्टि चाहिँ अलिकति सायद ड्रोन एटक आफै गरेर हो या युक्रेनले गरेर हो, त्यहाँनिर पुरा धुवाधार भएको भिडियोहरू सार्वजनिक गराएर चाहिँ अहिले युक्रेन मात्रै होइन युरोपियन नेसन्स नै अत्तालिरहेछ. किनभने त्यो चाहिँ पड्किहाल्यो भने चाहिँ युरोपियन नेसन्सहरूलाई पनि हावाको माध्यमबाट चाहिँ असर गर्नेवाला छ. यो एउटा पुतिनले युक्रेनको भूमिभित्र इन्डिकेसन देख्छ, यो युक्रेनको लागि मात्र होइन नेटो कन्ट्रिजहरूको लागि पनि यो पड्किनु चाहिँ खतराको सङ्केत हो भनेर त्यता सिग्नल दियो. अनि जतिजना पनि रसियाको भूमिमा अहिले कब्जाउँदैछ युक्रेनियन सोल्जर्सहरू, उनीहरूको लागि चाहिँ एउटा थर्मल बम या भ्याक्युम बम चाहिँ प्रयोग गर्नेवाला छ, जुन चाहिँ बमले चाहिँ एउटा केमिकल पड्केपछि चाहिँ त्यो एरियाको अक्सिजन चाहिँ सक गरेर अक्सिजन सुकाइदिने त्यो एरियाको, गर्दाखेरि त्यो आर्मीहरूले अक्सिजन त सास फेर्नु पऱ्यो नि. जब हावामा अक्सिजनको कमी भयो भने आफै फ्याटाक फ्याटाक गरेर छटपटाउँदै मर्ने त्यो रणनीति बनाएकोले गर्दाखेरि चाहिँ जति पनि क्रुक्स क्षेत्रको रसियनहरू छ, सिभिलियनहरू छ, सबैलाई ब्याक लाँदैछ. र यो छ हालैको 2.5 सालसम्म युक्रेन भर्सेस रसिया वार चाहिँ युक्रेनकै भूमिमा हुँदा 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 यो नयाँ युटर्नले चाहिँ रसिया युक्रेन वारमा चाहिँ इमर्जेन्सीको सिचुएसन क्रिएट गरेको छ. र यसमा हाम्रो उर्गेन तामाङज्यू फर्किनु पाउँछ पाउँदैन भन्ने चाहिँ यो चाहिँ एउटा चिन्ताको विषय छ हाम्रो लागि. धन्यवाद. जय गोर्खा.